नमस्ते। आज मैले नेपालको पश्चिमी सीमा भारतले कसरी मिचेको छ, सीमा मिचेर भारतले के कस्ता संरचनाहरू बनाएका छन्, लिपु खोलालाई कसरी महाकाली नदीको नाम दिइएको छ र त्यसको लागि के कस्ता संरचनाहरू भारतले निर्माण गरेको छ भन्ने विषयलाई गुगलको सेटेलाइट म्यापको आधारमा यहाँहरू समक्ष स्पष्ट पार्ने कोसिस गरेको छु। यहाँहरूले यो भिडियो हेरेर थप सल्लाह र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। देश चिनाउने अभियान। यो नेपालको नक्सा हो। यसको उत्तरतिर चीनको तिब्बत छ। यो हाम्रो उत्तरी छिमेकी उत्तरी सीमा। पश्चिम, दक्षिण र पूर्वमा भारतको सीमा रहेको छ। भारतसँग हाम्रो सीमा जोडिएको छ। यहाँ अलिकति भाग, पश्चिमको अलिकति भाग पनि चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। अहिले सर्वत्र रूपमा भइरहेको विवाद र विरोध नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको व्यास गाउँपालिकाको भूभाग भारतको उत्तराखण्ड प्रदेशभित्र गाभिएपछि भएको त्यो भाग यो ठाउँमा पर्दछ। खास गरेर आज यहाँहरूलाई हामी त्यसको विभिन्न ठाउँमा बस्छौँ र हामीलाई यो ठाउँ कहाँ पर्छ, कस्तो ठाउँ छ भन्ने कुरा जानकारी नहुन सक्छ। त्यो कारणले गर्दा अलिकति स्पष्ट पार्न खोजेको हो। यो ठाउँ यस्तो छ। अहिले नेपालसँग जोडिएको, अहिले भारतीयहरूले निर्धारण गरेको सीमा यो हो र नेपालले भन्दै आएको सीमा यहाँबाट आउनेवाला छ। यसरी यो बिचको भूभाग भारतले पनि आफ्नो दाबी गरेको र नेपालले आफ्नो दाबी गरेको विवादको भूमि हो। म यसलाई अलिकति स्पष्ट पार्नको लागि यो कस्तो ठाउँ छ, यो विवाद किन भयो र यो नेपालको कसरी हो भन्ने कुराको प्रमाण अलिकति पेश गर्नको लागि सेटेलाइट म्यापमा जान चाहन्छु। अब यो सेटेलाइट म्याप हेरौँ। यो तिब्बत हो। यो भारतको उत्तराखण्ड यहाँ छ। यो भारतीय भूमि हो। सिक्किम यहाँ छ। नेपाल काठमाडौँ यहाँ छ र यो दार्चुला जिल्ला। म यसलाई अलि नजिकबाट देखाउने कोसिस गर्छु। यो धारचुला छ। यो भारतको धारचुला हो। यो क्षेत्र, यो पारिपट्टि भारत हो। यो पहेँलो लाइनले छुट्याएको छ सीमालाई। यो महाकाली नदी हो। म अझ नजिकबाट देखाउन चाहन्छु। यहाँ तपाईँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यो भारततिरको दार्चुला बजार हो र यो नेपालतिरको दार्चुला बजार। केही दिन अगाडि सुदूरपश्चिमका भारतका विभिन्न ठाउँहरूमा काम गर्ने मान्छेहरू नेपाल आउनको लागि यो सहर आइपुगेका थिए र नेपालतिर लकडाउन भएको कारणले गर्दा नेपालले यो सीमा नदीमा भएको पुल बन्द गरेको थियो। त्यस कारणले गर्दा हजारौं मानिसहरू भारतको दार्चुला साइडमा नेपालको दार्चुला आउन नपाएको कारणले गर्दा रोकिएका थिए। यो मैले यो कन्टेक्स्ट किन जोडेको थियो भने धेरै मान्छेले त्यो बेलामा दार्चुलाको नाम सुनेका थियौँ, पढेका थियौँ। त्यस कारणले मैले यो जोडेको। यो नदी नेपाल र भारतको नेपालको पश्चिमतर्फको भारतसँगको सीमा नदी हो। यसले नेपाल र भारतलाई छुट्याएको छ। सन् 1816 मा नेपाल र भारतका तत्कालीन शासकहरू इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिमा स्पष्ट रूपमा नेपाल र भारतको पश्चिमी सीमा
नेपालको पश्चिमी सीमा भारतसँग महाकाली नदीले छुट्याउने छ भनेर उल्लेख भएको पाइन्छ। हो, त्यसैको आधारमा यो नदीले पश्चिममा नेपाल र भारत बीचको सीमा छुट्याएको छ। अब प्रश्न उठ्ला, नदीले छुट्याएको सीमामा कसरी विवाद हुन सक्छ? दक्षिणतिर जस्तो पिलर सार्ने काम त हुन सक्दैन। तर हो, यही नदीको मुहानको विषयलाई लिएर जब भारतले एउटा सानो खोलालाई काली नदीको रूप दिएर मुहान फेरिदियो, त्यहीबाट विवाद सुरु भयो। यो काली नदी, यो महाकाली नदी जुन नेपाल र भारतको सीमा नदी हो, यसरी सिधा माथि गएको छ। यसैमा जोडिहालौँ, अहिलेको विवाद फेरि सतहमा आउनुको कारण कैलाश मानसरोवर रोडको कारणले हो। जुन रोड केही दिन अगाडि भारतका रक्षा मन्त्रीले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभयो। यो रोड भारत र नेपालको सीमा क्षेत्र हुँदै, भारतीय सीमा क्षेत्र हुँदै कैलाश मानसरोवर पुगेको भारतीय पक्षहरूले दाबी गर्दछ, आफ्नो भूमिमा भएको दाबी गर्दछ। तर नेपाली पक्षले, नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइअनुसार भारतले नेपालको 19 किलोमिटर भूमिमा यो रोड खनेको छ। यो अहिले हामी जहाँ देखिरहेका छौँ यो रोडमा विवाद छैन, यहाँ विवाद छैन। महाकाली नदीको पारिपट्टि यो सीमा नदी हो, भारतीय भूमिमा यो बाटो खन्दै गएको छ। अब म यहाँहरूलाई विवाद कहाँ पुगेर सुरु हुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यो नदी सिधा माथि जान्छ उत्तरतर्फ। यहाँ ताक्लाकोट आएको छ। ताक्लाकोटबाट धेरै मान्छेहरूलाई सुनेको, जानकारी भएको। यो सीमा नदी माथिबाट बग्दै आएको छ। अलिअलि सिधा देखिन्न, अलिअलि घुमेको देखिन्छ। अहिले हाम्रो यो भर्चुअल बाटो गइरहेका छौँ हामी। यसलाई एक प्रकारले भर्चुअल्ली हामी त्यो क्षेत्रमा पुगिरहेका छौँ। यतातिरको हरियो भूमि नेपाल हो र उताको सुक्खा देखिएको भूमि भारतीय क्षेत्र हो। यो रोड पनि सँगसँगै यो सीमा क्षेत्र सँगसँगै गइरहेको देखिन्छ। यहाँहरूले याद गर्नुभएको होला। यसरी यो बाटो अगाडि बढिरहेको छ। अब हामी गुन्जीमा आइपुगेका छौँ। यहाँ तपाईँले रातो चिन्हमा देख्नु भएको छ, यो गुन्जी हो। यो बस्ती छ, यहाँ ठुलै बस्ती देखिन्छ। अर्को साइडमा पनि बस्ती देखिन्छ। यो गुन्जीको तल्लो भागमा अब हामीले एउटा नदीको दोभान देख्छौँ। आउँदै गरेको यो काली नदी हो, यो सीमा नदी हो। बाटो यसको भारततिरको भूमिमा खन्दै गइरहेको देखिन्छ, लगेको देखिन्छ। यो नदी यहाँ आएपछि एउटा दोभान देखिन्छ। स्थानीयहरूका अनुसार, स्थानीय नाम अनुसार यताबाट आउने यो सानो खोलाको नाम लिपु खोला हो र यताबाट आउने यो ठुलो नदीको नाम कुतियाङ्ग्री हो। अब यो दोभानबाट विवादको सुरुवात हुन्छ। यसको दाहिनेतिरबाट आएको सानो नदीलाई यहाँ शारदा रिभर भनेर लेखिएको छ, या काली नदी भनेर लेखिएको छ। भारतले यस नदीलाई, यताबाट आउने सानो खोलालाई काली नदी हो भन्छ। तर नेपालीहरू यो मान्न तयार छैन। हामी यो मान्दैनौँ। हामी कुतीबाट आउने कुतियाङ्ग्री
खोलाको जुन नाम हो स्थानीय भाषामा यो महाकाली नदी हो भन्ने विश्वास गर्छौँ र यो महाकाली नदी हो। यताको यो म फेरि दोहोऱ्याएर भन्छु, यताबाट आउने यो सानो खोला खोल्सोबाट आइरहेको यो लिपु खोला हो स्थानीय भाषामा, र यताबाट ठुलो बग्दै आएको कुती याङ्ग्री हो। र नेपालीहरू यो ठुलो नदीलाई महाकाली नदीको माथिल्लो भाग मान्छन्, तर भारतीयहरूले यो सानो खोलालाई काली नदी नामाकरण गरेका छन्। यो काली नदी नामाकरण गर्नको लागि भारतले केही संरचनाहरू निर्माण गरेको छ। यहाँ एउटा काली मन्दिर भनेर बनाएको छ, भारतीयहरूले पछि बनाएको सानो मन्दिर हो। योसँग एउटा कालो पोखरी पनि खनिएको छ भन्ने र भनिन्छ, तर यहाँ हामीले देख्न सक्दैनौँ। र यो काली मन्दिरको पारिपट्टि यो क्षेत्रमा भारतले आफ्नो अर्धसैनिक दस्ताको क्याम्प राखेको छ। हो, यही क्याम्प राखेर नेपालको भूमिलाई अतिक्रमण गरिएको छ। यो काली नदीको मुहान गुन्चीबाट यो ठुलो नदी छ, यो ठुलो खोला छ, यताबाट यति सानो आउँछ र यताबाट यति ठुलो आउँछ। यसको मुहान कुती हो, यहाँ छ। यो कुतीबाट काली नदीको सुरुवात हुन्छ। यो हिम नदी हो, यहाँबाट सुरुवात हुन्छ। त्यसकारण नेपालले भन्दै आएको र नेपालले आफ्नो तर्फबाट दाबी गरेको काली नदीको मुहान कुती भ्याली हो, र यो सम्पूर्ण क्षेत्र नेपालको भूभाग हो। र भारतीयहरूले यो भूभाग अतिक्रमण गरेर कालीको मन्दिर निर्माण गरेर यो क्षेत्रमा आफ्नो सैनिक उपस्थिति जनाएका छन्। यहाँ चीनको बोर्डर आइपुग्छ, यहाँसम्म यसरी तल झार्छ। यो चिनिया भाषामा लेखिएको ठाउँ हो। त्यसकारणले गर्दा नेपालको भूभाग भारतले मिचेको कुरामा कुनै दुई मत हुन सक्दैन। सामान्य कमन सेन्सको कुरा के हो भने नदीको नाम ठुलो जताबाट आउँछ त्यसले निर्धारण गर्छ। सानो त साना साना शाखा खोलाहरूको रूपमा विस्तारित हुन्छ। त्यसै कारणले पनि हामीले भन्न सकिने स्पष्ट कुरो काली नदीको मुहान कुती भ्याली हो, र भारतले नेपालको 35 वर्ग किलोमिटर क्षेत्रफल यो क्षेत्र कब्जा गरेको छ। र यो फिर्ताको लागि हामीले हाम्रो तहबाट गर्न सकिने सबै प्रयासहरू जारी राख्नु पर्दछ र गर्नु पर्दछ। अब अहिलेको विवाद सतहमा आउनुको कारण, किनभने 1962मा यो क्याम्प राखेको, पटक पटक यो विषयमा विवाद भएको, सीमा सम्बन्धी समितिहरूमा कुरा उठेको, नेपाली विद्यार्थीहरूले यो क्षेत्रमा गएर नारा जुलुस गरेको, नेपाली पत्रकारहरूले योभन्दा अगाडि पनि पटक पटक यो विषयमा लेखिएको हामी सबैले जाहेर छ। अहिलेको यो विवाद सतहमा आउनुको कारण चाहिँ यो भारतले बनाएको काली नदी जुन लिपु खोला हो त्यसको छेउबाट जुन बाटो खनेर मानसरोवर
कैलाश मानसरोवर पुर्याउने काम गरियो हो। त्यही बाटो त्यसैले अगाडि ल्याए। मैले तल अगाडि नै देखाइसकेँ, तलबाट कैलाश मानसरोवर रोड भनेर खनेको देखिन्छ, बाटो देखिन्छ। यो बाटो यो दोभानमा आइसकेपछि सिधा यो दोभान क्रस गर्दैन। सम्भवतः यहाँ भौगोलिक स्थिति गाह्रो छ होला। यो हामीले नेपालले भन्दै आएको महाकाली नदीको तिरै तिर केही माथि जान्छ। अनि यो बाटो फर्केर आउँछ। यो बाटो फर्केर आउँछ, फेरि फर्केर आउँछ। यहाँबाट फर्किन्छ यो बाटो। यसरी यहाँ यो बाटो यसरी जान्छ र यो बाटो फर्केर फेरि त्यो दोभानकै नजिक आइपुग्छ र यहाँबाट भारतले दाबी गरेको यो खोलाको छेउ फेरि नेपालकै भूमिमा यो बाटो जान थाल्छ। यो बाटो काली मन्दिरमा पुग्छ, जहाँ भारतीय अर्धसैनिक दस्तको क्याम्प छ। त्यहाँबाट माथि जान्छ र चीनको सुशासित क्षेत्र तिब्बतसँग जोडिन्छ। यो माथिको दुईटा ठुल्ठुलो पोखरी देखिएको कैलाश मानसरोवर। यो बाटो नहुँदो हो त नेपाली भूमि हुँदै भारतीय धार्मिक पर्यटकहरू विशेष गरेर काठमाडौँ आइपुग्छन्। काठमाडौँबाट नेपालगञ्जबाट हुम्लाको सिमीकोट प्लेनमा जान्छ। सिमीकोटबाट हिल्सा हेलिकप्टरमा जान्छ र हिल्सा यहाँ म यहाँहरूलाई देखाउन चाहन्छु। यो सीमा क्षेत्र हो। यहाँबाट फेरि तिब्बतमा बाई रोड थलमार्ग भएर मानसरोवर जाने गर्दछ। कतिपय पर्यटन व्यवसायीहरू यो बाटो बनिसकेपछि नेपालबाट जाने झन्डै 25,000 स्तरीय भारतीय धार्मिक पर्यटक घट्नेछ भनेर पनि चिन्तित छन्। तर चिन्ताको विषय भारतीय पर्यटक यो बाटो आउने छैनन् भन्ने होइन। भारतले नेपालको भूमि अतिक्रमण गरेको छ। यो भूमि कसरी फिर्ता गर्ने भन्ने हो। र यो बाटोले एकपटक फेरि यो विषयलाई सतहमा ल्याइदिएको छ, चर्चामा ल्याइदिएको छ। यो सरकारको लागि र नेपालको लागि एउटा अवसर पनि हो। स्थायी रूपमा यो सीमा विवादलाई टुङ्ग्याउने, नेपालको भूमि फिर्ता ल्याउने र भारतीय अतिक्रमणलाई फर्काउने, फिर्ता गर्ने, भारतीय अर्धसैनिक जस्तालाई यो क्षेत्रबाट फिर्ता गर्ने, यो एउटा अवसरको रूपमा प्रयोग गर्ने हो। यसको लागि मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा सरकारले कूटनीतिक पहललाई तदारुकताका साथ अगाडि बढाउनुपर्छ। पक्ष र प्रतिपक्षमा बाँडिएर होइन, सबै नेपालले एउटै स्वरमा यो विषयलाई उठाउनुपर्छ, प्रमाणहरू पेश गर्नुपर्छ र विज्ञहरूले यस सम्बन्धमा थुप्रै प्रमाणहरू नेपाली पक्षमा रहेको बताइरहेका छन्, दस्तावेजहरू रहेको बताइरहेका छन्। योभन्दा अगाडिको नक्साहरूमा यो क्षेत्र नेपालको भित्र रहेको, सुगौली सन्धिपछि तयार गरिएको नक्साहरू नेपालको पक्षमा रहेको बताइरहेका छन्। ती तथ्याङ्क दस्तावेजहरूलाई अगाडि सारेर नेपालले भारतसँग एउटा सार्वभौम मित्र राष्ट्रको रूपमा
वार्ता र छलफल गरेर यो विषयलाई समाधान गर्नुपर्छ र गर्न सक्नेछ र यो प्रमाणहरूले हामीलाई यथेष्ट रूपमा यो अधिकार दिनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।